सातै प्रदेशका सातै खबरहरूको स्पेशल प्याकेजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास तथा सेवा प्रवाहको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्दछौं। जनसरोकारका हरेक विषयको चिरफाड गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँछौं। आजको प्रदेश खबर सुरु गरौं प्रदेश 1 बाट। कोरोना संक्रमणको दोस्रो लहरले मुलुक आक्रान्त बनेको छ। कतिपय संक्रमितहरू अस्पतालसम्म पुग्न नपाउँदा घरमै मृत्युसँग संघर्ष गर्नु परिरहेको छ। कोरोना नियन्त्रणसँगै शव व्यवस्थापन पनि चुनौती बनेको छ। तर प्रदेश 1 मा स्काउटमा लागेका केही युवाहरूले सहयोगी हात अघि बढाएका छन्। कोरोना महामारीले न त परिवार भनेको छ न त आफन्त नै। संक्रमणको डरले आफन्तसँगको दूरी बढाइदिएको छ। संक्रमणले मानवता समेत मौलाउँदै गएको बेला केही युवाहरू भने समस्यामा परेको ठाउँमा पुग्ने र सहयोग गर्ने काममा नै व्यस्त छन्। मोरङ, झापा, सुनसरी लगायतका जिल्लामा युवाहरू खटिएर शवको व्यवस्थापनमा लागेका छन्। स्काउटमा लागेका युवाहरूले स्थानीय तहसँगको समन्वय गरेर शव व्यवस्थापन गर्दै आएका छन्। अहिले 5 जनाको टोली छ। त मैले 7 जना सब व्यवस्थापन हुन्छ र मैले यसको नेतृत्व गरिरहेको छु। त्यसैले हामी मोरङको बिराखानामा 4 जना टोली बसिरहनु भएको छ। अनि अहिले सुनसरी झापामा पनि त्यही यसै सब व्यवस्थापन काम गरिराख्नु भएको छ। र अहिले हामी चाहिँ मोरङ झापामा चाहिँ यो सब व्यवस्थापन काम हामीले गरिरहेको छौँ। रवि खनालको नेतृत्वमा नेपाली सेनाबाट तालिम प्राप्त स्काउटहरूको टिमले संस्थागत रूपमा कोभिड-19 बाट निधन भएका व्यक्तिहरूको शव व्यवस्थापन गरिरहेको छ। संक्रमितहरूको शव व्यवस्थापनका निम्ति प्रदेश 1 को झापा, मोरङ र सुनसरी जिल्लाका 42 स्काउटरलाई नेपाली सेना पूर्वी पृतना हेडक्वार्टर र नम्बर 2 बाहिनी अड्डा हिलेले तालिम दिएको थियो। अहिलेको महामारीमा मृत्युदर बढी भएको भन्दै स्काउटले पनि यो बेला केही गर्न सकोस् भनेर आफूहरू शव व्यवस्थापनका लागि अग्रसर भएको उहाँहरूको भनाइ छ। नेपाली स्काउटले चाहिँ मानवीय सेवामा काम गरिरहेको छ। अब यो अहिले विपत्ति परेको बेलामा, आपत्ति परेको बेलामा मानवीय सेवा सम्बन्ध चाहिँ नेपाली स्काउटले यो काम गरिरहेछ। अब त्यही हो, हाम्रो अरू कुनै स्वार्थ छैन। हामी निस्वार्थ रूपमा यो मानवीय सहयोग गरेका हौँ। स्काउट प्रदेश कार्यालयका अनुसार बेलबारी, रङ्गेली, धरान, दमक, बिर्तामोड र भद्रपुरमा पनि स्काउटले शव व्यवस्थापन गरिरहेको छ। शव व्यवस्थापन गर्न खटिएका युवाहरू ज्यानलाई दाउमा राखेर परिवारलाई नै बिर्सेर मृतकका परिवारमा मलमपट्टी लगाइरहेका छन्। तसर्थ युवाहरूले सुरु गरेको यस काम निकै प्रशंसनीय छ र युवाहरूलाई थप हौसला दिनुपर्ने देखिन्छ। टिभी टुडे, एसडी टेलिभिजन, प्रदेश 1 ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट। अब लागौं प्रदेश 2 को खबरतर्फ। रौतहटको गौर अस्पतालमा आइसियू र भेन्टिलेटर खरिदको लामो समय भएको छ। तर दक्ष जनशक्ति नहुँदा प्रयोग विहीन भएर थन्किएको छ। गौर अस्पतालमा भेन्टिलेटर तथा आइसियू सञ्चालन गर्न नसक्दा अधिकांश संक्रमितले मृत्युवरण गर्नु परेको तीतो यथार्थ छ। संक्रमितले ज्यान गुमाइरहँदा पनि भएको आइसियू र भेन्टिलेटर सञ्चालनमा ल्याउन सकिएको छैन। भएका मेसिन पनि नागरिकको ज्यान बचाउन प्रयोगमा ल्याउन नसक्नु विडम्बना बनेको छ। रौतहटको गौर अस्पतालमा आइसियू र भेन्टिलेटर सञ्चालनमा नआउँदा संक्रमितहरूले ज्यान गुमाउनु पर्ने बाध्यता छ। प्रदेश सरकारको मातहतमा रहेको गौर अस्पतालले कोरोना संक्रमितहरूको उपचारका लागि अस्थायी कोभिड अस्पताल सञ्चालन गरिरहेको छ। तर जटिल अवस्थाका बिरामीहरूलाई थप उपचारका लागि वीरगञ्ज लगायत अन्य शहरहरूमा रेफर गर्ने गरिएको छ। गौर अस्पतालमा भेन्टिलेटर तथा आइसियू सञ्चालन गर्न नसक्दा त्यहाँबाट रेफर गरिएका अधिकांश संक्रमितहरूले मृत्युवरण गर्नु परेको तीतो यथार्थ रहेको छ। करिब 4 महिना अगाडि नेपाल सरकार स्वास्थ्य मन्त्रालयले उपलब्ध गराएको 2 करोड रकम मध्ये 1 करोड 81 लाख खर्चिएर तयार गरिएको भेन्टिलेटर र आइसियू एक पछि अर्को संक्रमितहरूले मृत्युवरण गरिरहँदा पनि सञ्चालनमा आउन सकेको छैन। भेन्टिलेटर र आइसियू सञ्चालन गर्न आवश्यक जनशक्ति नहुँदा मेसिन र बेडहरू प्रयोग विहीन बनेका छन्। अस्पताल प्रशासन तथा व्यवस्थापन समितिले बारम्बार प्रदेश सरकारलाई पत्रचार गर्दा पनि प्रदेश सरकारले आवश्यक जनशक्तिको व्यवस्थापन नगरिदा नागरिकहरूलाई चाहेर पनि सेवा दिन नसकेको बताएको छ। भेन्टिलेटर आएको यति दिन आयो, तर हामीलाई दुर्भाग्यपूर्ण बात छ कि अहिलेसम्म भेन्टिलेटरले एउटा पनि जान जोगाउन सकेका छैन। हामीलाई त के लाग्छ कि भेन्टिलेटर ल्याएर पनि
थन्काएर पनि केही काम छैन। योभन्दा राम्रो त के हुन्थ्यो भने जनशक्तिको जुन अभाव छ, हामी पटक पटक हामी मन्त्रालयमा प्रेसर गरिरहेछौँ, सम्बन्धित निकायमा प्रेसर गरिरहेछौँ कि यो भेन्टिलेटर कसरी सुचारू हुन्छ, भेन्टिलेटर छिटै सुचारू गर्नु पर्यो र हाम्रो रौतहटवासीको जान कसरी बाँच्छ त्यसमा हामीले लाग्नु पर्यो। हामी त्यसमा लागि परेका छौँ, तर हाम्रोसँग पनि अभाव छ, के गरौँ हामी। अहिले गौर अस्पतालमा 10 बेडको आइसियू, 4वटा भेन्टिलेटर मेसिन र 15वटा एचडियू बेड छन्। ती सबै नयाँ हुन्, तर दुर्भाग्य कोरोनाको संक्रमण बढेर बिरामी मृत्युको मुखमा पुग्दा समेत मेसिनहरू प्रयोगविहीन भएका छन्। नागरिकको ज्यान बचाउन प्रयोग हुनुपर्ने सामग्रीहरू प्रयोगविहीन भएर थन्किएका छन्। राज्यको करोडौं लगानी परेको स्वास्थ्य सामग्री जनताको ज्यान जोगाउनका लागि प्रयोग हुन नसक्नु निकै दुःखद भएको स्थानीयको भनाइ छ। यथाशीघ्र प्रदेश सरकारले जनशक्ति व्यवस्थापन गर्नुपर्ने सबैको माग छ। यो समस्या जो जिम्मेवार छन्, जो त्यसका सम्बन्धित निकाय छन्, जसरी उहाँले चाहिँ सम्मानको व्यवस्था गरिदिनु भयो, जसरी बजेट छुट्याइदिनु भयो, त्यसै गरी जनशक्तिको व्यवस्था गरेर जनतालाई सेवा सुविधा पुर्याइदिन हुनको लागि म अनुरोध गर्न चाहन्छु। गौर अस्पतालमा पीसीआर ल्याब, आइसियू, भेन्टिलेटर, कोभिड अस्पताल सञ्चालन गर्न जिल्लामा रहेका 18वटा स्थानीय तहहरू हातेमालो गर्न तयार रहेका छन्। ती मध्ये अधिकांशले सेवा सञ्चालन गर्न सहज होस् भनेर गौर अस्पताललाई 5-5 लाख आर्थिक सहयोग पनि गरेका छन्। तर दक्ष जनशक्तिको व्यवस्थापन स्थानीय तहको पहुँच र क्षमता भन्दा बाहिरको भएकाले प्रदेश सरकारले चासो दिएर दक्ष जनशक्तिको व्यवस्थापन गरिनुपर्ने माग छ। यो सम्बन्धमा विशेष गरी संघीय सरकार र प्रदेश सरकार तत्काल दक्ष जनशक्ति उपलब्ध गराई यहाँ भएका त्यो भेन्टिलेटर र आइसियू सञ्चालन गरेर सिकिस्त बिरामी र विशेष गरी कोभिडबाट सङ्क्रमित जुन बिरामीहरू छन्, जुन गम्भीर अवस्थाहरू छन्, त्यस्तालाई जीवन बचाउनमा एउटा ठुलो सहयोग पुग्छ भन्ने मलाई लागेको छ। सञ्चालनविहीन अवस्थामा रहेका भेन्टिलेटर, आइसियू र एचडियू सेवा तुरन्त सुचारू गर्न नागरिक समाज, स्थानीय तह, स्थानीय प्रशासन लगायत सबै सहकारी र हातेमालो गर्न तयार रहेका छन्। तर प्रदेश सरकारले यसमा खासै चासो देखाएको छैन। भएको सेवा सञ्चालन नहुने र त्यसकै अभावमा नागरिकहरूले ज्यान गुमाइरहनु परेको अवस्थामा दक्ष जनशक्तिको व्यवस्थापनमा प्रदेश सरकार गम्भीर हुनै पर्ने देखिएको छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा रौतहट सहकर्मी अखिलेश कुमार यादवको रिपोर्ट। अब लागौं बागमती प्रदेशको खबरतर्फ। चितवनको राप्ती नगरपालिका 4 मा रहेको धार्मिक आस्थाको केन्द्र राज्यको ध्यान नपुग्दा ओझेलमा परेको छ। राप्ती 4 को गैडा ढापमा अवस्थित मठ मन्दिरले भरिएको धार्मिक क्षेत्रको संरक्षण र सम्वर्धन नहुँदा ओझेलमा परेको हो। संरक्षणमा सरकारको ध्यान जान नसक्दा भौतिक संरचना पनि खण्डहर बन्दै गएका छन्। चितवनको राप्ती नगरपालिका 4 मा रहेको धार्मिक क्षेत्र ओझेलमा परेको छ। यो मन्दिर क्षेत्रले पूर्वी चितवनकै एक धार्मिक तथा सांस्कृतिक महत्त्व बोकेको छ। तर पनि राज्य तथा धार्मिक अनुयायीले अपनत्व नगर्दा लथालिङ्ग अवस्थामा पुगेको हो। 2032 सालमा स्थापित धार्मिक गन्तव्य करिब 4 बिघा क्षेत्रफलमा फैलिएको छ। नापी भए पनि आजसम्म लाल पूर्जा प्राप्त गर्न सकेको छैन। क्षेत्रफल क्रमिक रूपमा मिचिँदै गएको छ भने दक्षिणतर्फ खोलाले कटान गर्दै लगेको छ। मन्दिर क्षेत्रमा रहेको राम मन्दिर, शिव मन्दिर, गणेश मन्दिर, सरस्वती मन्दिर, हवन कुण्ड, गुरु परमानन्दको समाधि स्थल लगायत संरचना खण्डहर भएका छन्। जय हरकीर्तन मण्डपको धेरै नै व्यथितिको सुरुवात भएर यसको ओझेल परेको सबैलाई थाहा छ। न स्थानीय तहबाट यो चाहिँ एकदम पछाडि परिरहेको अवस्था। पक्कै पनि अब यो पहिला त एकदमै राम्रोसँग स्मुथली रन भएको संस्था हो। यो 2027-28 सालबाट चाहिँ यो संस्था चाहिँ स्मुथली रूपमा रन भएको देखिन्छ। तर पछिल्लो आवरमा विशेष गरेर यो 59 सालमा यस क्षेत्रमा बाढी आइसकेपछि र यहाँ चाहिँ समितिहरू पनि भत्ताभुङ्ग भइसकेपछि चाहिँ लगभग 20-22 साल जति चाहिँ यो संस्थामा खासै त्यस्तो खालको केही बन्ने काम, यसलाई संरक्षण गर्ने काम पनि केही भएको छैन।
गुरु 108 स्वामी परमानन्द सरस्वतीको अगुवाईमा यस क्षेत्रको महत्व देशभर प्रचार भएको थियो। 2055 सालमा भारतका प्रसिद्ध धर्मगुरु पुण्यानन्द गिरिजी महाराजले यस क्षेत्रको भ्रमण गरे पश्चात यसको महत्व थप उजागर भएको थियो। तर पछिल्लो समय यस धार्मिक क्षेत्र बिस्तारै ओझेलमा पर्दै गएको छ। मन्दिर क्षेत्र संरक्षण र सम्वर्धन गर्न कसैको ध्यान पुग्न सकेको छैन। नेपाल सरकारको स्वामित्वमा रहेका यस राप्ती नगरपालिका वडा कार्यालय, नगर, प्रदेश तथा सङ्घीय सरकारबाट यो संस्थालाई कुनै पनि रूपमा सहयोग नभइकन यस संस्थालाई ओझेल पर्न गएको। धार्मिक पर्यटनको हिसाबले महत्त्वपूर्ण भए पनि कसैको ध्यान नपुग्दा मन्दिर क्षेत्र ओझेलमा पर्दै गएको हो। मन्दिर क्षेत्रको संरक्षणमा संघीय, प्रदेश र स्थानीय सरकारले वास्ता गरेको छैन। यद्यपि वडा कार्यालयले भने संरक्षण प्रक्रिया अघि बढेको जनाएको छ। संघीय र प्रदेश सरकारले पटक पटक आश्वासन बाँडिरहेका बेला वडा कार्यालयले 4 लाख रुपैयाँ विनियोजन गरेर केही सकारात्मक कामको सुरुवात गरेको छ। ऐतिहासिक महत्वको क्षेत्र भएकाले स्थानीय तथा प्रदेश सरकारले संरक्षण गर्नुपर्ने स्थानीयको माग छ। धार्मिक तथा ऐतिहासिक क्षेत्र हाम्रो पहिचान भएकाले संरक्षण तथा सम्वर्धन गर्नु आवश्यक छ। टिभी टुडे एसडी टेलिभिजन बागमती प्रदेश ब्युरोको सहयोगमा चितौन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। स्याङ्जाको आधीखोला गाउँपालिकाले होम आइसोलेसनमा रहेका कोरोना संक्रमितका लागि घरमै पुगेर औषधि वितरण गरिरहेको छ। गाउँपालिकाका विभिन्न ओडामा कोरोना संक्रमितलाई स्वास्थ्य परामर्श र रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने औषधि वितरण भइरहेको हो, जसले कोरोना संक्रमितलाई राहत भएको छ। स्याङ्जाको आधीखोला गाउँपालिकामा कोरोना संक्रमितका लागि औषधि वितरण भइरहेको छ। गाउँपालिकाले बिरामीको घरमा पुगेर प्रतिरोधात्मक क्षमता बढाउने औषधि वितरण र बिरामीको स्वास्थ्य अवस्थाको जानकारी लिने गरेको हो। गाउँपालिका स्वास्थ्य शाखा र आयुर्वेद कार्यालय स्याङ्जाका कर्मचारी सहितको टोलीले होम आइसोलेसनमा रहेकाहरूलाई औषधि वितरण गरेको हो। स्वास्थ्यमा जटिल समस्या आए तुरुन्तै स्वास्थ्य शाखामा सम्पर्क गर्न गाउँपालिकाले आग्रह गर्दै आएको छ। हामीले यो अभियानमा आधीखोला गाउँपालिकाको वार्ड नम्बर 2, 1, 5 र 4, 6 गरेर 80 जना हामीसित रहेको पोजिटिभ केसको एक्टिभ केस रहेका आधीखोलावासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हामीले यो प्याथोलोजी र आयुर्वेदिक औषधि वितरण गरेका छौँ। संक्रमितलाई भेटेर स्वास्थ्य अवस्थाबारे जानकारी लिने, मास्क, सेनिटाइजर तथा रोग प्रतिरोधात्मक क्षमता वृद्धि गर्ने र भिटामिन युक्त औषधि वितरण गर्दा संक्रमितमा रोगलाई जित्ने आत्मबल बढेको छ। गाउँपालिकाले चालेको कदमप्रति स्थानीयले खुसी व्यक्त गरेका छन्। अहिले मेरो घरमा 4 जना परिवारका सदस्यहरू संक्रमित हुनुहुन्छ कोभिडबाट। उहाँहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै अहिले आधीखोला गाउँपालिकाले जुन औषधिहरू वितरण गरेको छ, आयुर्वेदिक औषधिहरू, सेनिटाइजर, मास्क लगायतका भिटामिनका कुराहरू उहाँहरूले अहिले लिएर आउनु भएको छ। मलाई विश्वास छ यो जुन औषधिदेखि लिएर गाउँपालिकाले गरेको जुन बिरामीहरूप्रतिको एउटा केयर छ, यसले बिरामीहरूलाई एउटा हौसला प्रदान मात्रै होइन, यसले चाहिँ स्वास्थ्यमा पनि सकारात्मक केही प्रभाव ल्याउँछ भन्ने मलाई विश्वास लागेको छ। गाउँपालिकाका नागरिकको जीवन बचाउनका लागि कुनै पनि कसर बाँकी नराखी काम गरिरहेको गाउँपालिकाले जनाएको छ। कोरोनालाई नै लक्षित गरेर कोभिड-19 अस्थायी अस्पताल सेतीदोभानमा 20 बेडको अक्सिजन सहितको आइसोलेसन निर्माणको तयारी गरिरहेको र आइसोलेसनमा बस्दा लाग्ने सम्पूर्ण खर्च पनि गाउँपालिकाले बेहोर्ने जनाएको छ। कोरोनाको कुनै पनि औषधि पत्ता लगाउन नसकेको अवस्थामा रोग प्रतिरोधात्मक औषधिको रूपमा चिकित्सक संघको सल्लाह बमोजिम मात्रै आयुर्वेदिक औषधि वितरण गरिएको हो। संक्रमितको घरमै पुगेर गाउँपालिकाले औषधिहरू वितरण, सेनिटाइजर वितरण, मास्क वितरण गर्दाखेरि जनप्रतिनिधिहरू कोरोना संक्रमितको घरमै आउँदाखेरि संक्रमितहरूको मनोबल बढ्ने सम्भावना पनि बढी हुन्छ।
औषधि वितरणसँगै बिरामीको अवस्था बुझ्दै खानपानमा परिवारलाई सचेत गराउँदै सरसफाइमा ध्यान दिन अनुरोध गरिँदै आएको छ। यसरी संक्रमितको घर घरमा पुगी स्वास्थ्य अवस्थाको जानकारी र औषधि वितरणले बिरामीको आत्मबल बढ्ने देखिन्छ। टिभी टुडे एचडी टेलिभिजन गण्डकी प्रदेश ब्युरोको सहयोगमा स्याङ्जा सहकर्मी सुदीप सुवेदीको रिपोर्ट। अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 10 गगनी गाउँ परवल खेतीका लागि नमुना बन्दै गएको छ। करिब 2 दशक यतादेखि गगनी गाउँका कृषकहरूले परवल खेती गर्दै आएका छन्। बलौटे माटोमा हुने परवल खेती र करेला खेती गर्दै आएका 1.5 दर्जन कृषकहरूले मनज्ञ आमदानी समेत गर्दै आएका छन्। 10 बिघा जमिनमा परवल खेती गर्दै आएका छन् कृषकहरूले। कृषकलाई सहयोग गरी उत्पादन बढाउनु पर्ने दायित्व स्थानीय सरकारको हो, तर त्यसमा स्थानीय सरकारको ध्यान पुगेको छैन। कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका 10 गगनी गाउँका किसानहरू परवल खेतीबाट मनज्ञ आमदानी गर्दै आएका छन्। केही किसान लहरे जातिका रूपमा रहेका परवल खेतीमा विगत 2 दशकदेखि आश्रित छन्। स्थानीय कृषक श्रीराम पासीले 3 बिघा जमिनमा परवल खेती गर्दै राम्रो आमदानी गरिरहनु भएको छ। 1.5 महिना अघिसम्म 50 देखि 80 सम्म प्रति किलो बिक्री भएको परवल अहिले किलोको 40 देखि 50 रुपैयाँमा बिक्री हुने गरेको छ। क्या करें कि नवा सरकार में तो आकाज हमन के कौन सुविधा दी, हमन को वैसे पुराना वाला सुविधा पड़ा है, कौन सुविधा नहीं दी। हमारे वही परेशानी है, जो परेशानी में पहले वही परेशानी में हमरे हमन को सुविधा कुछ नहीं मिला है। क्यों पुछारे नहीं हमन के, यहाँ दिखारे नहीं है। किसान अपने मने मरत खाते हैं, जियत खाते हैं। नहीं निरावत है, दौड़त है, कुल करत है, परवर का डिल्ला वहाँ खाद भूसा कितना मेहनत करें, सीझे परत है, घावे बतासे मारे परत है। और एक घास ना पानी साधन ना कुछ साधन, घासे भूसा ही निराओ दिन भर मरो ही घामे मजाए ले जा। बिउ मलखाद सिंचाइमा पनि धेरै रकम खर्चिँदै आएका कृषक सरकारको ध्यान आफूतिर जान नसकेको भन्दै आक्रोशित छन्। आफ्नै लगानी र बलबुताले परवल लगायतका तरकारी उत्पादन गर्दै आएको तर सरकारबाट अहिलेसम्म केही अनुदान प्राप्त नभएको कृषकको गुनासो छ। बोरिंग है न, पंपी सेट है न, नल है, यहाँ इतना घामे बतासे मरा जाता है और यहाँ कृषि विकास वाले को फायदा नहीं दिया है और बहुत परेशान लड़के बच्चे हम सब चीज मरत है। ये परवल रोड तूर के ले जावा जाते, बेचा जाते, हिम जिया खावा जाते, 10 ठू लड़के पर के जियावा जाते है। और क्या करा जाए है? अब सरकार से कोनो सुविधा हमन के मिलते नहीं है। जे पाओ थे और अपन गमन कैले थे, का करा जाए। परवल लगायतका तरकारी उत्पादनमा नाम कमाएको भए पनि अझै गगनी गाउँ स्थानीय सरकार अन्य निकायको नजरमा पर्न नसकेको प्रति कृषक आक्रोशित छन्। सम्बन्धित निकायहरूले सिंचाइको व्यवस्था गरिदिए तरकारी खेतीका लागि धेरै सहज हुने कृषकको भनाइ छ। परवल सहित कृषकहरूले खेतमा करेला, लौका, काँक्रो समेत उत्पादन गर्दै आएका छन्। आफ्नै लगानीमा परवल खेती गर्दै नमुना गाउँ समेत बन्न सफल भएको गगनी गाउँमा समयमै सम्बन्धित निकायको ध्यान गई कृषकहरूलाई थप प्रोत्साहन गर्नु जरुरी छ। टिभी टुडे एचडी टेलिभिजन लुम्बिनी प्रदेश ब्युरोको सहयोगमा कपिलवस्तु सहकर्मी शम्भु मालीको रिपोर्ट। अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। कोरोना रोकथाम तथा नियन्त्रण गर्नका लागि स्थानीय सरकारको सक्रियता बढ्दो छ। स्थानीय तहहरू कोरोना रोकथाम तथा नियन्त्रणमा केन्द्रित छन्। जुम्लाको तिला गाउँपालिकामा संक्रमणको दोस्रो लहरलाई नियन्त्रण गर्नका लागि स्वास्थ्य कर्मीदेखि जनप्रतिनिधि परिचालित छन्। गाउँ गाउँमा कोरोना संक्रमणबाट बच्नका लागि स्वास्थ्य मापदण्ड अपनाउँदै जनचेतना र परीक्षणको दायरा व्यापक गरी गाउँपालिकाले कोरोना नियन्त्रणमा सम्पूर्ण स्रोत साधन परिचालन गरेको छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्नका लागि स्थानीयहरू क्रियाशील भएको देखिन्छ। जुम्लाको तिला गाउँपालिकाले 3 नम्बर ओडाको ओडा कार्यालयमा 5 बेडको अस्थायी कोभिड अस्पताल सञ्चालनमा ल्याउनुका साथै 25 बेडको आइसोलेसन कक्ष पनि निर्माण गरेको छ। गाउँपालिकाले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्ला र जनस्वास्थ्य कार्यालयसँगको सहकार्यमा कोरोना संक्रमण परीक्षण पनि गर्दै आएको छ।
तर कोरोना परीक्षणबाट संक्रमण पुष्टि भएका मध्ये संस्थागत आइसोलेसन भन्दा होम आइसोलेसनमा बस्दै आएका छन्। कमजोरी जस्तो फिल हुने, टाउको दुख्ने, नियमित आछ्यौहरू आउने अनि ढुगा खोकी लाग्ने, ज्वरो आउने त्यस्तो भइरहेको थियो। यसबाट बच्नको लागि साबुन पानीले हात धुनु पर्यो, सेनिटाइजरको प्रयोग गर्नु पर्यो, मास्क लगाउनु पर्यो, सधैँ एकदमै सरसफाइ स्वस्थ रहनु पर्यो। कोरोना संक्रमण हुँदा टाउको दुख्ने, घाँटी दुख्ने, खोकी लाग्ने, ज्वरो आउने हुन्छ। खास गरी यसबाट बच्नका लागि स्वास्थ्य कर्मीको सल्लाह अनुसार स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाउनु पर्दछ। दोस्रो लहरको कोरोना ज्यादै संक्रामक भएकाले त्यसबाट बच्न जनस्वास्थ्यका सम्पूर्ण मापदण्ड प्रयोग गर्नु आवश्यक छ। मुख्य कुरो 5 बेडको कोभिड हस्पिटल अस्थायीको कोभिड हस्पिटलको सुरुवात गऱ्यौँ। त्यसपछि गएर हामीले यो आइसोलेसन बेड 25 बेडको आइसोलेसन बेड तयार गर्यौं। महामारीबाट नागरिकलाई जोगाउनका लागि तिला गाउँपालिका लागि परेको छ। गाउँमा स्वास्थ्य सुरक्षाका मापदण्ड सम्बन्धी सचेतीकरण गर्नुका साथै आवश्यक स्वास्थ्य सामग्री पनि वितरण गरिँदै आएको छ। संक्रमण पुष्टि भएका व्यक्तिलाई आइसोलेट गर्ने काम भइरहेको छ। विपद व्यवस्थापन समितिको बैठकमा पनि 25 बेडको आइसोलेसन तयार गर्ने र 5 बेडको हाम्रो कोभिड हस्पिटल र कुरादीमा रहेको छ र त्यहाँ हामीले व्यवस्थापन गरेका छौँ। र अहिले अब खासै त्यो 25 बेड भएको ठाउँमा कोही पनि हुनुहुन्न र हाम्रो केही मान्छेहरू चाहिँ अब होम आइसोलेसन बस्नु भएको छ र 3 जना बहिनी मात्रै अहिले हाम्रो कोभिड हस्पिटलमा बस्नु भएको छ। उहाँ गाउँपालिकाले अस्थायी कोभिड अस्पताल र आइसोलेसन कक्ष पनि बनाएको छ। तर कोभिडबाट संक्रमितहरू संस्थागत आइसोलेसन भन्दा होम आइसोलेसन बस्न रुचाउने भएकाले कोरोना नियन्त्रणमा थप चुनौती थपिएको छ। जुम्लामा कोरोना संक्रमणको संख्या 450 नजिक पुगेको छ। संक्रमण पुष्टि भएका व्यक्तिहरू मध्ये 181 जना संक्रमण मुक्त भएको जिल्ला प्रशासन कार्यालय जुम्लाले जनाएको छ। जुम्लामा 2 जना व्यक्तिको कोरोना संक्रमणबाट मृत्यु भएको छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा 29 जना संक्रमित उपचाररत छन्। टिभी टुडे एसडी टेलिभिजन कर्णाली प्रदेश ब्युरोको सहयोगमा जुम्ला सहकर्मी दिलमाया शाहीको रिपोर्ट। अब खबरको अन्त्यमा लागौं सुदूरपश्चिम प्रदेशको खबरतर्फ। पानी मानवको आधारभूत आवश्यकता हो। पानी बिना मानव जीवन कल्पना भन्दा बाहिरको छ। नेपालमा पानीका स्रोतहरू पनि पर्याप्त छन्। नेपाललाई जलस्रोतको धनी देश मानिन्छ, तर जलस्रोतको धनी देशका नागरिकले पानीको हाहाकारमा बाँच्नुपर्ने विडम्बना बनेको छ। कैलालीको चुरे गाउँपालिकाको कुमैनाका स्थानीय पानीको हाहाकारमै जीवन बिताइरहेका छन्। स्थानीय सरकार गठनको लामो समयसम्म पनि खानेपानीको सुविधाबाट वञ्चित हुनु परेको छ। सुगम जिल्लाको दुर्गम क्षेत्रमा रहेको चुरे गाउँपालिका वडा नम्बर 6 कुमैनाका स्थानीयले खानेपानीका लागि विगतदेखि नै सङ्घर्ष गर्दै आएको भए पनि समस्या भने अझै पनि जिउका त्यउ नै रहेको छ। खानेपानीको लागि लामो दूरी पैदल हिँड्नुपर्ने बाध्यता त थियो नै, त्यसैमा पनि पानीका लागि लाइनमा कुर्दै अन्य कामका लागि समय नै नहुने गरेको स्थानीय धना ठगुन्नाको भनाइ छ। 1 घण्टाको दूरी पार गरेर पानी लिन आउँदा पनि पानी भर्नेहरूको भिडका कारण धेरै समय लाग्ने गरेको छ। यो पानी कति नानो काम घर काम गर्दो कि पानी भद्दान कि पानी भरि भरि 2-3 घण्टा यहीँ बस्याउन घर काम गन्जा गर्दो गन्जा घाँस काट्नु भाँडा धोनाले पानी नपाइन गन्जे खाना बनानाले पानी नहुने। स्थानीय मानबहादुर ठगुन्नाले गाउँमा खानेपानीको हाहाकार हुँदा पनि स्थानीय सरकार मूकदर्शक बनेर बसेको भन्दै गुनासो गर्नुभयो। 1 किलोमिटरको यात्रा पार गरेर पानी बोक्नुपर्ने बाध्यता रहँदा पनि सरकारले पहल नगरेको प्रति स्थानीयको गुनासो छ। पानीको समस्या छ हजुर। हामीलाई यो लिफ्टिङ खानेपानी भनेर 10 लाखको बजेट आएको थियो। अहिले आएर न ओडाले हेरेको छ न गाउँपालिकाले हेरेको छ। स्थानीय सरकार भन्ने मात्र भएको छ होइन। हामी जनता पछाडि नै छौँ। पानी कतिवटा बाल्नु छ? पानी लगभग 1.5 किलोमिटरसम्म बोक्नुपर्छ हजुर माथि।
लिफ्टिङ खानेपानी आयोजना पनि अलपत्र परेको छ। लिफ्टिङ खानेपानी आयोजनाका अध्यक्ष वीरेन्द्र सिंह धामीले कुमैनामा विगतदेखि नै पानीको समस्या रहेको बताउँदै पानीको व्यवस्थापनका लागि स्थानीय सरकारसँग पटक पटक माग गर्दा पनि कुनै सुनवाई नभएको बताउनुभयो। 10 लाख वडा कार्यालय र जिल्ला समन्वयले 15 लाख बजेट उपलब्ध गराउने सूचनाका आधारमा लिफ्टिङ खानेपानी आयोजनाको सुरुवात गरिएको भए पनि अहिले भने सो आयोजना समेत बजेट निकासा नहुँदा अलपत्र परेको छ। लिफ्टिङ खानेपानी आयोजनाको कार्यले पूर्णता पाए खानेपानीको समस्या समाधान हुने देखिन्छ। त्यो लिफ्टिङ खानेपानी आइदिए त त्यो पानी त टन्न छ सर, पुरै गाउँलाई पुग्ने थियो, खानालाई त हुन्थ्यो, सिँचाइ त त्यसले हुँदैन, खानेपानीका लागि पुग्ने थियो। र यो हामीले पहिला RBWRMPले खानेपानी बनाइदिन्छ कि भन्ने ठुलो आश थियो, त्यो आश पनि अब RBWRMPको कार्यक्रम पनि सिद्धिन थाल्यो। अब खानेपानी सबैका लागि अपरिहार्य रहेको छ भने शुद्ध खानेपानी पाउनु आम नागरिकको नैसर्गिक अधिकार समेत हो। तसर्थ सरकारले जनताको घर दैलोमा खानेपानी पुर्याउन समयमै विशेष पहल गर्नु जरुरी छ। टिभी टुडे, SD टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरोको सहयोगमा कैलाली सहकर्मी करिश्मा सिंहको रिपोर्ट। सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरको सङ्गालो लिएर पुनः आउनेछौँ। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभरि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म शान्ति गिरी लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे HD टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।